नमस्कार। आज चाहिँ हामी स्पेसल अफरवाला क्वेसन हेर्दैछौँ र आज चाहिँ हामी 2019मा टियुले सोधेको एमबिएस थर्ड सेममा टियुले सोधेको एउटा क्वेसन हेर्दैछौँ। क्वेसन हेर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने चाहिँ के छ भने हाम्रो यहाँ भएको इन्फर्मेसनबाट चाहिँ हामीले डिफरेन्सिएट इन्कम स्टेटमेन्ट बनाएर चाहिँ अफरलाई चाहिँ हामी एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने भनेर चाहिँ हामीले एउटा डिसिजन दिनुपर्ने हुन्छ। र सबैभन्दा पहिले चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी एउटा कम्पनी हो अनि हामीले चाहिँ प्रोड्युस गरिरहेछौँ, सामानहरू चाहिँ हामीले प्रोड्युस गरिरहेछौँ र हामीले बेची पनि रहेछौँ। हाम्रो क्यापेसिटी अनुसार हामीले बेची पनि रहेछौँ। तर हामीलाई चाहिँ कुनै एउटा कम्पनीबाट चाहिँ फेरि पनि अफर आउन सक्छ, यति मलाई यति युनिट्स मलाई सामान चाहियो भनेर चाहिँ अफर आउन सक्छ। त्यो अफरलाई चाहिँ हामी फुलफिल गर्न सक्छौँ कि सक्दैनौँ, अथवा हामी त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्छौँ कि गर्दैनौँ भनेर चाहिँ हामीले क्यालकुलेसन गरेर चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो चाहिँ अलिकति सामान्य किसिमको क्वेसन हो र हामीले चाहिँ डिसिजन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ एक्सेप्ट अथवा रिजेक्ट गर्नुपर्ने हुन्छ स्पेसल अफरलाई चाहिँ। र हामीले यहाँ भनेको छ, क्वेसनमा भनेको छ डेल्टा कम्पनी प्रोड्युस अ सिङ्गल प्रोडक्ट भनेर भनेको छ। सिङ्गल प्रोडक्ट चाहिँ डेल्टा कम्पनीले प्रोड्युस गर्छ। द कस्ट अफ प्रोड्युसिङ द सेलिङ सिंगल यूनिट of the product at the company's normal activity level. नर्मल एक्टिभिटी लेभल भनेको 60,000 युनिट पर इयर छ। हामीलाई डाइरेक्ट मेटेरियल दिएको छ, डाइरेक्ट लेबर दिएको छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड पनि दिएको छ, एक्सपेन्सेस दिएको छ। र अरू फर्दर इन्फर्मेसनमा चाहिँ के भनेको छ, द नर्मल सेलिङ प्राइस। नर्मल सेलिङ प्राइस भनेको चाहिँ हामीले एक्जिस्टिङ मार्केटमा चाहिँ कतिमा बेचिरहेछौँ त $21 पर युनिटमा हामीले बेचिरहेछौँ। एउटा युनिटको 21मा बेचिरहेछौँ एक्जिस्टिङ मार्केटमा। द कम्पनीज क्यापेसिटी, यो चाहिँ कम्पनीको फुल क्यापेसिटी कति रहेछ भने 75,000 युनिट रहेछ। पर इयर चाहिँ 75,000 युनिट रहेछ। एन अर्डर हेज बिन रिसिप्ड, हामीले चाहिँ अर्डर पायौँ from a mail order house for 15,000 units at a special price of $14 per unit भनेर चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। हामीले चाहिँ 15,000 स्पेसल अफर पाएको छौँ हामीले। र हामीले सबैभन्दा पहिले हेर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो क्यापेसिटी कति छ र क्यापेसिटीले पुग्छ कि पुग्दैन। तर यहाँ चाहिँ यो क्वेसनमा चाहिँ क्यापेसिटीले, हाम्रो फुल क्यापेसिटीले पुग्छ। यो सामान्य क्वेसन छ, तर कुनैमा चाहिँ क्यापेसिटीले नपुग्नु पनि सक्छ। त्यसबेला चाहिँ हामीले युनिट सेक्रिफाइस गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ हामीलाई कुनै पनि युनिट चाहिँ सेक्रिफाइस गर्नुपर्ने छैन। र हामीलाई यहाँ भनेको छ, इफ द अर्डर इज एक्सेप्टेड बाई हाउ मच विल एनुअल प्रफिट बी इन्क्रिज भनेको छ अर डिक्रिज। हामीले चाहिँ अर्डर एक्सेप्ट गऱ्यौँ भने चाहिँ एनुअल प्रफिट चाहिँ कतिले बढ्छ या घट्छ, इन्क्रिज हुन्छ या डिक्रिज हुन्छ भनेर चाहिँ भनेको छ। द अर्डर विल नट चेन्ज द कम्पनीज टोटल फिक्स कस्ट भनेको छ। फिक्स कस्टहरू चाहिँ अर्डरले चाहिँ कुनै पनि असर गर्दैन, जस्तो आएको थियो त्यस्तै हुन्छ भनेको छ। र अब हामी यसको सोल्युसनतिरै लागौँ। हामीलाई सबैभन्दा पहिले हामीले थोरै इन्फर्मेसन चाहिँ हामीले टिपेर गऱ्यो भने चाहिँ हामीलाई कन्फ्युजन नहुन सक्छ, अथवा कन्फ्युजन चाहिँ हट्न सक्छ, छिटो पनि हुन्छ र हाम्रो बिग्रिने चान्स पनि कम हुन्छ। यहाँ चाहिँ हामीले टिपेका छौँ कम्पनीज क्यापेसिटी भनेको 75,000, फुल क्यापेसिटी भनेको 75,000 हो। तर करेन्ट प्रोडक्सन एन्ड सेल्स भनेको 60,000 पर इयर भइरहेछ होइन। नर्मल रेगुलर एसपिपियु सेलिङ प्राइस पर युनिट भनेको चाहिँ 21 पर युनिट छ। 21 पर युनिट छ।
21 पर युनिट छ र स्पेशल प्राइस भनेर चाहिँ हामीलाई 15,000 जुन चाहिँ अफर हामीलाई आएको छ त्यसको उनीहरूले तोकेको स्पेशल प्राइस चाहिँ 14 पर युनिट छ र हामीलाई चाहिँ अब फाइदा हुन्छ कि घाटा हुन्छ भनेर चाहिँ हामीले क्यालकुलेसनबाट गर्नुपर्ने हुन्छ र हाम्रो डिफरेन्सियल इन्कम स्टेटमेन्ट निकाल्नुपर्ने हुन्छ डिफरेन्सिएट चाहिँ हाम्रो निकाल्नुपर्ने हुन्छ र हाम्रो यसको चाहिँ हामीले एउटा पार्टिकुलरको एउटा बनाउनु पर्छ विदाउट अफर एउटा चाहिँ नै हाल्छ विथ अफर भनेर अर्को गर्नुपर्छ र डिफरेन्सिएट भनेर चाहिँ एउटा कलमहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ कतिवटा बनाउने भनेर चाहिँ र हामीलाई सेल्स युनिट चाहिन्छ सबैभन्दा पहिले सेल्स युनिट चाहिन्छ हाम्रो यहाँ चाहिँ हाम्रो क्यापेसिटीले भ्याउने हुनाले चाहिँ हाम्रो एक्जिस्टिङ मार्केटमा हामीले 60,000 बेचिरहेछौँ हामीले 60,000 चाहिँ हामीले प्रोडक्सन र सेल्स पनि गरिरहेछौँ 60,021 मा हामीले चाहिँ बेचेर $21 मा चाहिँ हामीले बेचिरहेछौँ र अर्को भनेको चाहिँ विथ अफरमा चाहिँ हामीलाई 15,000 को आएको छ र अफर प्राइस भनेको चाहिँ 14 हामीलाई दिएकै छ र हामीले यो जस्ता तस्तै यता सार्यौँ हामीले अब अर्को भनेको चाहिँ हामीलाई चाहिने भनेको सेल्स रेभिन्यू भनेको चाहिँ यो हामीले 60,000 × 21 गरेर चाहिँ यहाँ राखिदिने र 15,000 × 14 गरेर चाहिँ यहाँ राखिदिने र यो दुईटैलाई जोडेर चाहिँ हामीले यहाँ राखिदिनुपर्छ किनकि यसमा चाहिँ हामीलाई हाम्रो क्यापेसिटी भन्दा चाहिँ युनिट चाहिँ सेक्रिफाइस गर्नुपर्ने त्यस्तो कुनै पनि इन्फर्मेसनहरू छैन त्यही भएर चाहिँ हामीले यो दुईटैलाई जोड दिने 1,47,000 1,26,000 1,47,000 1,47,000 होइन 14,70,000 हुन्छ 60,000 × 21 र 15,000 × 14 14,70,000 हुन्छ 14,70,000 हुन्छ $14,70,000 हुन्छ डाइरेक्ट मेटेरियल भनेर चाहिँ हामीलाई अब सेल्समा चाहिँ हामीले चाहिँ भेरिएबल कस्ट अफ सेल्स भनेर चाहिँ हामीले भेरिएबल कस्ट चाहिँ घटाउनु पर्ने हुन्छ र भेरिएबल कस्टमा चाहिँ के छ नि त यहाँ डाइरेक्ट मेटेरियल छ एउटा डाइरेक्ट लेबर छ एउटा अनि भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ हामीलाई दिएको छ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल सेलिङ भनेर चाहिँ हामीलाई दिएको छ चारवटा भेरिएबल कस्टहरू दिएको छ हामीलाई र भेरिएबल कस्टलाई चाहिँ हामीले सेल्सले इन्टु गरेर चाहिँ हामी यहाँ राख्छौँ सेल्सले चाहिँ इन्टु गरेर चाहिँ हामी यिनीहरूको कोलममा राख्छौँ 60,000 × 5.10 भनेर चाहिँ हामी यहाँ 3,06,000 सरी 60,000 × 3.80 भनेर यहाँ हामी 2,28,000 60,000 × 1 भनेर चाहिँ 60,000 60,000 × 1.5 भनेको 90,000 यसरी चाहिँ हामी यहाँ क्यालकुलेसन गरेर चाहिँ राख्छौँ र यसरी नै 15,000 × 5.10 76,500 हुन्छ 15,000 × 3.80 15,000 × 1 र भेरिएबल सेलिङको चाहिँ यहाँ लागु हुँदैन किनभने भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरू हुन्छ नि सेलिङ एन्ड डिस्ट्रिब्युसन एडभर्टाइजिङ एक्सपेन्सेसहरू यिनीहरू भनेको चाहिँ हामीलाई अफरमा चाहिँ लाग्दैन किनभने भने हाम्रो खर्च हुँदैन अफर आउनुको फाइदा भनेको त्यही हो हामीले चाहिँ खर्च गरेर राख्नु पर्दैन हाम्रो सामान किन अथवा कमिसन खाऊ यसरी चाहिँ हामीले सेलिङमा चाहिँ हाम्रो के भन्छ कस्ट चाहिँ इन्कर हुँदैन अथवा कस्ट चाहिँ आउँदैन त्यही भएर हामी निल राख्छौँ यहाँ र 90,000 को 90,000 र यहाँ कोलमहरूको जोडेर चाहिँ यता राख्छौँ हामी यो दुईटालाई जोडे विदाउट र विथलाई जोडेर चाहिँ यता राख्छौँ हामी र यो हामीले विदाउट अफरको यो कोलमको चाहिँ
यहाँ भेरिएबल कस्ट अफ सेल्स यिनीहरू चाहिँ घटाएर चाहिँ हामीले घटाएर चाहिँ सेल्समा चाहिँ घटाउनु पर्ने हुन्छ। जोडेर चाहिँ हामी भेरिएबल कस्टलाई चाहिँ जोडेर हामी यहाँ राख्छौँ सिधै 6,84,000 यो कोलमको जोडेर यहाँ राख्छौँ हामी 6,84,000 6,84,000 र विथ अफरको पनि जोडेर हामी 76,500 57,000 र 15,000 जोडेर चाहिँ यहाँ 1,48,500 राख्छौँ र यता हामीलाई यिनीहरूलाई पनि जोडेर चाहिँ हामी यहाँ राख्छौँ 8,32,500 हुन्छ। टोटल भेरिएबल कस्टमा चाहिँ 8,32,500 हुन्छ। र 32,500 हुन्छ। र कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ के हो त? कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ सेल्स माइनस भेरिएबल कस्ट हो। सेल्स माइनस टोटल भेरिएबल कस्ट गऱ्यौँ भने हामीले 5,76,000 आउँछ। विदाउट अफरको विथ अफरमा चाहिँ 61,500 आउँछ। विथ अफरमा चाहिँ 61,500 आउँछ र यो दुईटैलाई जोड्यो भने चाहिँ हामीले 6,37,500 यहाँ हामीले यति हुन्छ। 6,37,500 आउँछ। 5,76,000 प्लस 61,500 गरेर चाहिँ 6,37,500 आउँछ। र हामीले अब लेस गर्नुपर्ने हुन्छ फिक्स कस्टलाई। फिक्स कस्टलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ। फिक्स कस्टलाई चाहिँ हामीले लेस गर्नुपर्ने हुन्छ र फिक्स कस्ट चाहिँ हामीलाई के दिएको छ त? फिक्स कस्ट हामीलाई दिएको छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ 4.20 र फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर चाहिँ एक्सपेन्सेस भनेर 2.40 र हामीलाई यहाँ फर्दर इन्फर्मेसनमा के भनेको छ भने द अर्डर विल नट चेन्ज द कम्पनीज टोटल फिक्स कस्ट भनेको छ। हाम्रो अफरले चाहिँ कुनै पनि असर गर्दैन क्या। अफरमा चाहिँ कुनै पनि असर गर्दैन फिक्स कस्टले। हाम्रो अफर नआए पनि त्यति नै खर्च भइरहेको थियो र अफर आयो भने त्यति नै खर्च हुन्छ भने हो यसले चाहिँ। त्यही भएर चाहिँ हाम्रो विदाउट अफरमा चाहिँ यो जाँदैन। विदाउट अफरमा चाहिँ जाँदैन। र फिक्स कस्टमा चाहिँ अब फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर माथि दिएको छ र त्यसलाई नै अब सेल्ससँग इन्टु गरेर चाहिँ यहाँ राखिदिने। र अर्को भनेको चाहिँ फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेस भनेर दिएको छ, त्यसलाई पनि सेलिङसँगै इन्टु गरेर चाहिँ यहाँ राखिदिने। पर युनिटमा दिएको छ माथि। त्यही भएर चाहिँ र हाम्रो विथ अफरमा चाहिँ जाँदैन किनकि यसले इफेक्ट गर्दैन भनेर चाहिँ हामीले क्वेसनमा पनि दिएको छ र हामीले बुझ्नु पनि पर्छ। क्वेसनमा नदिएको भयो भने त्यसले अफर गर्दैन थियो। स्पेसली रूपमा चाहिँ तोकेर दिएको भए मात्रै त्यसले चाहिँ असर गर्छ। र यहाँ जति जति छ तिनीहरूलाई चाहिँ जोडेर चाहिँ यता राखिदिने हो। तर यहाँ निल भएकोले चाहिँ जस्ता तस्तै भयो टोटलमा डिफरेन्सिएटमा। र नेट इन्कम चाहिँ हाम्रो कसरी निस्किन्छ त? कन्ट्रिब्युसन मार्जिनमा चाहिँ अब हामीले फिक्स कस्ट घटायो भने चाहिँ हाम्रो नेट इन्कम निस्किन्छ। नेट इन्कम चाहिँ अब कन्ट्रिब्युसन मार्जिनमा चाहिँ घटाएर चाहिँ विदाउट अफरमा चाहिँ 1,80,000 आएको छ। विथ अफरमा 61,500 आएको छ। 1,80,000 61,500 आएको छ र 2,41,000 आएको छ। 2,41,500 आएको छ। टोटल चाहिँ 2,41,500 आएको छ। र यहाँ चाहिँ हामीलाई फाइदा भएको छ। 61,500 चाहिँ हाम्रो प्रफिट बढेको छ। र यसको डिसिजन चाहिँ के हुन्छ त? यसको डिसिजन हुन्छ इट इज फेभरेबल टु द कम्पनी टु एक्सेप्ट स्पेसल अफर सिन्स द नेट प्रफिट इन्क्रिज बाई ₹61,500। विथ अफरमा चाहिँ हाम्रो 61,500 नेट इन्कम इन्क्रिज भएको छ अथवा प्लसमा आएको छ। त्यही भएर चाहिँ हामीले यो अफरलाई चाहिँ एक्सेप्ट गर्छौँ हामी। र हाम्रो सेकेन्डमा चाहिँ के भनेको छ भने एज्युम द कम्पनी ह्याज 1,000 युनिट अफ द दिस प्रोडक्ट लेफ्ट ओभर द लास्ट इयर। लास्ट इयरबाट चाहिँ हामीलाई 1,000
युनिट प्रोडक्ट चाहिँ हाम्रो लेफ्ट भाग छ अथवा बाँकी छ। द युनिट मस्ट बी सोल्ड एट रेगुलर च्यानल एट रेड्युस प्राइसेस। वाट युनिट कस्ट इज रिलेभेन्ट फर इस्टाब्लिसिङ अ मिनिमम सेलिङ प्राइस। मिनिमम सेलिङ प्राइस चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। मिनिमम सेलिङ प्राइस भनेको चाहिँ के हो त? मिनिमम सेलिङ प्राइस भनेको चाहिँ हाम्रो मिनिमम कतिमा चाहिँ हामीले बेच्न सकिन्छ त? मिनिमम सेलिङ प्राइस भनेको हाम्रो डाइरेक्ट मेटेरियल प्लस डाइरेक्ट लेबर प्लस भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर चाहिँ हाम्रो तीनटालाई जोडेर चाहिँ टोटल मिनिमम कस्ट भनेर $9.9 हामीले निकालिन्छ। त डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट र भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड जोड्यो भने चाहिँ मिनिमम कस्ट चाहिँ निस्किन्छ। र हामी के भन्न सक्छौँ भने यसलाई चाहिँ द मिनिमम कस्ट मस्ट बी इक्वल टु कभर द रिलेभेन्ट कस्ट। रिलेभेन्ट कस्टहरू यिनीहरू भनेको चाहिँ यो भनेको चाहिँ रिलेभेन्ट कस्ट हो। अन्त यिनीहरू भनेको त जसरी लाग्ने नै हो क्या, यिनीहरू कस्टहरू भनेको लाग्ने नै हो, इन्कर भइ नै हाल्छ। डाइरेक्ट मेटेरियल पनि लाग्ने भइहाल्यो, लेबर पनि लाग्ने भइ नै हाल्यो र गुड्स पाउँदा भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडहरू पनि लाग्ने भइ नै हाल्यो। त्यही भएर यसको मिनिमम कस्ट प्राइस चाहिँ $9.9 हुन्छ।